नमस्कार अनि स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल ब्यास सर्भिङ युट्युबमा। आजको यस भिडियोमा मैले अमिन र सर्वेक्षक लोकसेवा आयोगलाई मध्यनजर गर्दै नमुना सेट 20 का साथ उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिम सम्म हेर्दिनु होला र पक्कै पनि लोकसेवा तयारीमा रहनु भएको साथीहरुको लागि धेरै सहयोग मिल्नेछ भन्ने आशा राखेको छु। र तपाईँ यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक शेयर कमेन्ट अनि सब्स्क्राइब पनि गर्न नभुल्नु होला। अब लगाऊ सेट 20 को प्रश्न उत्तरतर्फ र सुरु गर्नुभन्दा अगाडि यस सेटमा कुनै त्रुटिहरू फेला पार्नु भएमा तपाईहरुले कमेन्ट बक्समा राखिदिनु होला, जसकारण पनि मलाई थप करेक्सन गर्न सहज त हुनेछ। र अघिल्लो सेटमा पनि केही त्रुटिहरू भएका थिए र थप करेक्सन गरेर मैले सेट 20 तपाईहरुसम्म चाहिँ लिएर आएको छु। र प्रश्न एकमा रहेको छ, व्हाट इज द भ्यालु अफ 25% अफ 36 भनिएको छ। अप्सनमा अप्सन ए 13, अप्सन बी 9, अप्सन सी 17 र अप्सन डीमा नोन रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 9 हुन्छ। मैले सल्भ साइडमा राखिदिनेछु। त्यसै गरी प्रश्न नम्बर दुईमा, जग्गानाप जाँच नियमावली अनुसार तेरो मेरो परेको जग्गाको अस्थायी दर्ता कसले गर्छ भनिएको छ। अप्सन एमा नापी टोली, अप्सन बीमा नापी कार्यालय, अप्सन सीमा मालपोत कार्यालय र अप्सन डीमा जिल्ला अदालत रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् नापी कार्यालय हुन्छ। त्यसै गरी प्रश्न नम्बर तिनमा, कतिको 35% रु 350 हुन्छ भनेको छ। अप्सन एमा 750, अप्सन बीमा 950, अप्सन सीमा 1000 र अप्सन डीमा 122 रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 1000 हुन्छ। त्यसै गरी प्रश्न नम्बर चारमा, स्क्वायर रुट अफ 225/625 रहेको छ। यसको स्क्वायर रुट सोधिएको छ। यसमा अप्सन एमा 15/25, अप्सन बीमा 16/11, अप्सन सीमा 25/125 र अप्सन डीमा नोन रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 15/25 हुन्छ। त्यसै गरी प्रश्न नम्बर पाँचमा, इफ डिस्टान्स मेजर्ड अन आर्क इरर, अप्सन एमा नेगेटिभ, अप्सन बीमा पोजिटिभ, अप्सन सीमा नेगेटिभ अर पोजिटिभ अर नेगेटिभ र अप्सन डीमा नोन रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् पोजिटिभ हुन्छ। त्यसै गरी प्रश्न नम्बर छमा, द प्लेस वेयर बोथ ब्याक साइड एन्ड फोर साइड अफ लेभलिङ आर टेकन इज नोन एज, अप्सन ए चेन्ज पोइन्ट, अप्सन बी बेन्च मार्क, अप्सन सी टर्निङ पोइन्ट र अप्सन डीमा रहेको छ बोथ ए एन्ड सी रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् बोथ ए एन्ड सी हुन्छ, यानि कि चेन्ज पोइन्ट वा टर्निङ पोइन्ट दुवै हो। त्यसै गरी प्रश्न नम्बर सातमा, निजामती सेवामा कुनै पद रिक्त भएमा कति दिनभित्र लोकसेवा आयोगलाई सूचना दिनुपर्छ भनिएको छ। अप्सन एमा 3 महिना, अप्सन बीमा 1 महिना, अप्सन सीमा 6 महिना र अप्सन डीमा 1 वर्ष रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 1 महिना हुन्छ। त्यसै गरी प्रश्न नम्बर आठमा, सामान्यतया सर्वेमा के कुराको नाप लिइन्छ भनेको छ। अप्सन एमा एङ्गल, अप्सन बीमा डिस्टेन्स, अप्सन सीमा एरिया र अप्सन डीमा बोथ ए एन्ड बी रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् बोथ ए एन्ड बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर नौमा, जापान सरकारद्वारा प्रकाशित लुम्बिनी क्षेत्रको स्थलरूप नक्सामा कन्टुर इन्टरभल कति छ भनिएको छ। अप्सनहरू अप्सन एमा 10 मिटर, अप्सन बीमा 20 मिटर, अप्सन सीमा 40 मिटर र अप्सन डीमा 5 मिटर रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 10 मिटर हुन्छ। त्यसै गरी प्रश्न नम्बर दसमा, द स्टेसन विथ नोन हाइट इज, अप्सन एमा ड्याटुम, अप्सन बीमा हाइट, अप्सन सीमा बेन्चमार्क र अप्सन डीमा जेवाइड रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् बेन्चमार्क हुन्छ। त्यसै गरी प्रश्न नम्बर एघारमा, साइज अफ टेल लाइट इज स्पेसिफाइड बाई, अप्सन ए द डायमिटर अफ अप्पर प्लेट, अप्सन बी द डायमिटर अफ भर्टिकल सर्कल, अप्सन सी द डायमिटर अफ लोअर प्लेट र अप्सन डीमा द लेन्थ अफ टेलिस्कोप रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् द डायमिटर अफ लोअर प्लेट हुन्छ। त्यसै गरी प्रश्न नम्बर बाह्रमा, अ मेटालिक टेप इज मेड अफ,
अप्सन एमा क्लोथ एन्ड वायर्स, अप्सन बीमा इन्भार, अप्सन सीमा लिनेन, अप्सन डीमा स्टिल रहेको छ। यस्तो अवस्था हामीले क्लोथ एन्ड वायर्स अप्सन छनौट गर्नु उपयुक्त हुन्छ, विशेष गरी मेटालिक टेप वायर्स र ब्रोन्जबाट बनाएको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 बेन्च मार्क इस्टाब्लिस्ड बाई अप्सन एमा हाइप्सोमेट्रिक लेभलिङ, अप्सन बीमा स्प्रिट लेभलिङ, अप्सन सीमा ट्रिगोनोमेट्रिक लेभलिङ र अप्सन डीमा बारोमेट्रिक लेभलिङ रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् स्प्रिट लेभलिङ हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 जग्गा नापजाँच ऐन 2019 अनुसार जग्गा दर्ता गर्ने अधिकारी को हो भनिएको छ। अप्सन एमा अमिन, अप्सन बीमा सर्वेक्षक र अप्सन सीमा नापी अधिकृत, अप्सन डीमा टोली प्रमुख रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् टोली प्रमुख हुन्छ। त्यसै गरी प्रश्न नम्बर 15 कुनै रुख र रुखको छायाको लम्बाइ बराबर छ भने एङ्गल अफ इलिभेसन कति हुन्छ भनेको छ। अप्सन एमा 90 डिग्री, अप्सन बीमा 60 डिग्री, अप्सन सीमा 30 डिग्री र अप्सन डीमा 45 डिग्री रहेको छ। यसको सही एन्सर अप्सन डी अर्थात् 45 डिग्री हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16 राइट एङ्गल ट्रायङ्गलमा ट्यान थिटा बराबर 3/4 भए कस थिटाको मान कति हुन्छ भनेको छ। अप्सन एमा 4/5, अप्सन बीमा 2/5, अप्सन सीमा 3/4 र अप्सन डीमा 3/2 रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 4/5 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 17 सेफ प्रिजर्भ हुने गरी गरिएको प्रोजेक्सनलाई के भनिन्छ भनिएको छ। अप्सन एमा इको भ्यालेन्ट, अप्सन बीमा कन्फर्मल, अप्सन सीमा अर्थोगोनल र अप्सन डीमा बोथ रहेको बोथ बिएनसी रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् बोथ बिएनसी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 18 विच अफ द फलोइङ मेथड अफ क्याडस्ट्रल सर्वे इज कन्सिडर्ड अफ द मोस्ट एकुरेट मेथड भनिएको छ। अप्सन एमा डिपेन्ड्स अफ अन द पर्पोज अफ द सर्वे, अप्सन बीमा टोटल स्टेसन मेथड, अप्सन सीमा प्लान टेबल मेथड, अप्सन डीमा फोटोग्राफ मेट्रिक मेथड रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् टोटल स्टेसन मेथड हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19 1:25,000 नक्सालाई 1:25,000 नक्सामा परिणत गर्दा कति प्रतिशत इन्लार्ज वा रेड्युस हुन्छ भनिएको छ। अप्सन एमा 20%, अप्सन बीमा 25%, अप्सन सीमा 100% अर्थात् 100%, अप्सन डीमा 500% रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 100% हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20 नेपालमा प्रयोग गरिएको कस्तो प्रकारको प्रोजेक्सन हो भनिएको छ। अप्सन एमा नर्मल, अप्सन बीमा ट्यान्जेन्ट, अप्सन सीमा एजिमुथल र अप्सन डीमा सेकेन्ड रहेको छ। यसको सही उत्तर अप्सन डी हुन्छ। साथीहरू यस प्रश्नहरूमा कहीँ त्रुटि फेला पर्नु भएमा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। टाइपिङ र एडिटिङ क्रममा केही मिस्टेक गल्तीहरू हुनसक्छन्। त्यसै गरी प्रश्न नम्बर 21 तलका मध्ये कुन ठुलो हो भनिएको छ। अप्सन एमा 1 सुका, अप्सन बीमा 4 पैसा, अप्सन सीमा 3 आना र अप्सन डीमा 5 दुर रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 1 सुका हुन्छ। त्यसै गरी प्रश्न नम्बर 22 तलका मध्ये कुन अमिल्दो छ भनिएको छ। अप्सन एमा टोपोग्राफिकल सर्वे, अप्सन बीमा बााउन्ड्री सर्वे, अप्सन सीमा कन्ट्रोल सर्वे र अप्सन डीमा क्याडसेल सर्वे रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् कन्ट्रोल सर्वे हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23 सफ्टेन्स वायरको शुद्धता कति हुन्छ भनेको छ। अप्सन एमा 1:500, अप्सन बीमा 1:150, अप्सन सीमा 1:300 र अप्सन डीमा 1:100 रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 1:300 हुन्छ। त्यस्तै प्रश्न नम्बर 24 जाउँ प्रिज्मोइडल रुल लागू गर्न क्रस सेक्सन एरियाको नम्बर कति हुनुपर्छ भनिएको छ। अप्सन एमा अड भनौँ, अप्सन बीमा इभन, अप्सन सीमा इभन अर अड र अप्सन डीमा मोर देन 15 अर्थात् 15 लेखिएको छ। यसको सही उत्तर अप्सन ए अर्थात् अड हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 सफ्टेन्स सिस्टम कुनलाई भनिन्छ भनेको छ। अप्सन एमा स्टाडिया सिस्टम, अप्सन बीमा फिक्स्ड हेयर सिस्टम, अप्सन सीमा मुभेबल हेयर सिस्टम र अप्सन डीमा ट्यान्जेन्सियल सिस्टम रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् मुभेबल हेयर सिस्टम मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 26 लागौँ
यदि भर्टिकल एङ्गल ठिटा नपढी जेन्टल एङ्गल जेड पढेमा उचाइ पत्ता लगाउने सूत्र कुन हो भनिएको छ? अप्सन एमा याज बराबर डी ट्यान थिटा, अप्सन बीमा याज बराबर डी साइन थिटा, अप्सन सीमा याज बराबर डी कस थिटा र अप्सन डीमा याज बराबर डी कट जेड रहेको छ। यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 27 कति वेट भएको कागजलाई राम्रो मानिन्छ भनिन्छ भनिएको छ? यसमा अप्सन एमा 50 सेन्टिमिटर प्रति ग्राम, अप्सन बीमा 100 ग्राम प्रति मिटर स्क्वायर, अप्सन सीमा 100 ग्राम प्रति सेन्टिमिटर र अप्सन डीमा 200 ग्राम प्रति सेन्टिमिटर रहेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 28 नक्सा ट्रेस गर्दा प्रतिखित्ता कति दस्तुर लाग्छ भनिएको छ? अप्सन एमा रु 50, अप्सन बीमा रु 100, अप्सन सीमा रु 200 र अप्सन डीमा दस्तुर नै लाग्दैन भनिएको छ। यसको सही उत्तर अप्सन बी अर्थात् रु 100 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 29 जाउँ। दोस्रो दर्जाको ट्रायङ्गुलेसन गर्दा पहिलो सेट 0 ग्रेड पढिन्छ भने दोस्रो सेट कतिमा पढिन्छ भनिएको छ? अप्सन एमा 0 ग्रेड, अप्सन बीमा 17 ग्रेड, अप्सन सीमा 33 ग्रेड र अप्सन डीमा 22 ग्रेड रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् 22 ग्रेड हुन्छ। त्यसै गरी प्रश्न नम्बर 30 पर्मानेन्ट बेन्चमार्कको ट्रिक फर्म नम्बर कति हो भनिएको छ? अप्सन एमा 1.22, अप्सन बीमा 1.21, अप्सन सीमा 1.20 र अप्सन डीमा 2.12 रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 1.20 हुन्छ। त्यसै गरी प्रश्न नम्बरमा 31 लगाऊ। विच इज मोस्ट प्रिसाइज इन बेन्चमार्क भनिएको छ? अप्सन एमा ब्रास, अप्सन बीमा स्टिल मार्क, अप्सन सीमा आइरन मार्क र अप्सन डीमा लुपर लेखिएको छ। यसको सही उत्तर अप्सन बी अर्थात् स्टिल मार्क हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32 कर्भेचर करेक्सनमा आरएललाई के भनिन्छ भनिएको छ, के गरिन्छ भनिएको छ? अप्सन एमा जोडिन्छ, अप्सन बीमा घटाइन्छ, अप्सन सीमा गुणन गरिन्छ र अप्सन डीमा भाग गरिन्छ लेखिएको छ। यसको सही उत्तर अप्सन ए अर्थात् जोडिन्छ हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33 इन्भर्टेपमा थर्मल एक्सप्रेसन कति हुन्छ भनिएको छ? अप्सन एमा 0.6 122, अप्सन बीमा 0.5 122, अप्सन सीमा 0.8 122 र अप्सन डीमा 0.4 122 रहेको छ। यसको सही उत्तर अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर 34 मोनुमेन्टेसनको लागि प्रयोग गरिने ग्याल्भनाइज पाइप कस्तो ठाउँमा प्रयोग गरिन्छ भनेको छ? अप्सन एमा घनाबस्तीमा, अप्सन बीमा खुल्ला ठाउँमा, अप्सन सी जङ्गल एरियामा र अप्सन डी माटिका सबै ठाउँमा भनेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् घनावस्तीमा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 35 एक ग्रिड सिटले एप्रोक्सिमेटली कति एरिया कभर गर्छ भनेको छ? अप्सन एमा 30 फिट इन्टु 30 फिट, अप्सन बीमा 50 किलोमिटर इन्टु 50 किलोमिटर, अप्सन सीमा दुवै र अप्सन डीमा कुनै पनि होइन रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् दुबई हो, माथिको दुबई पर्दछन्। त्यसै गरी प्रश्न नम्बर 36 जाउँ है त। 1:2000 नक्सालाई 1:500 नक्सामा इन्लार्ज गर्दा कतिवटा सिट बन्दछन् भनिएको छ? अप्सन एमा 4, अप्सन बीमा 8, अप्सन सीमा 12 र अप्सन डीमा 16 रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् 16 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 37 टोपो नक्सामा हिम नदीलाई कुन रङमा देखाइन्छ भनिएको छ? अप्सन एमा सेतो, अप्सन बीमा निलो, अप्सन सीमा कालो र अप्सन डीमा हरियो रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् निलो हुन्छ। त्यसै गरी प्रश्न नम्बर 38 राइट एङ्गल सेट गर्न टेलिस्कोपमा भएको इक्विपमेन्ट कुन हो, टेलिस्कोप भएको इक्विपमेन्ट कुन हो भनिएको छ? अप्सन ए प्रिज्म स्क्वायर, अप्सन बी सेट स्क्वायर, अप्सन सी अप्टिकल स्क्वायर र अप्सन डी लाइन रेन्जर रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् प्रिज्म स्क्वायर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 39 जाउँ। जियोमेट्रिकल सिम्बोललाई के भनिन्छ भनिएको छ? अप्सन एमा डिस्क्रिप्टिभ, अप्सन बीमा आइकोनिक, अप्सन सीमा एब्स्ट्र्याक्ट र अप्सन डीमा टेक्स्ट रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् एब्स्ट्र्याक्ट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 40 भर्टिकल एक्सिससँग
बबल ट्युबको एक्सिस के हुनुपर्छ भनिएको छ? अप्सनमा अप्सन एमा समकोण, अप्सन बीमा समानान्तर, अप्सन सीमा सिधा र अप्सन डीमा माथिका सबै रहेका छन्। यसको सही उत्तर अप्सन ए अर्थात् समकोण अर्थात् राइट एङ्गल हुन्छ हुनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 41 जाउँ। एक एडमा कति फिट हुन्छ भनिएको छ? अप्सन एमा 3, अप्सन बीमा 2 र अप्सन सीमा 5 र अप्सन डीमा 9 रहेको छ। यसको सही उत्तर अप्सन ए अर्थात् 3 फिट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 42 जाउँ। त्रिगोनोमेट्रिक सर्वे ब्रान्च इस्टाब्लिस्ड भनेको छ अप्सन एमा 2024 ब्यास, अप्सन बीमा 2026 ब्यास, अप्सन सीमा 2024 एडी र अप्सन डीमा 2026 एडी रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 2026 ब्यासमा हो। त्यसै गरी प्रश्न नम्बर 43 20 मिटर चेनको म्याक्सिमम् टोलरेन्स कति हुन्छ भनिएको छ? अप्सन एमा प्लस माइनस 3 mm, प्लस माइनस अप्सन बीमा प्लस माइनस 5 mm, अप्सन सीमा प्लस माइनस 8 mm र अप्सन डीमा प्लस माइनस 10 mm रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् प्लस माइनस 5 mm हो। त्यसै गरी प्रश्न नम्बर 44 जाउँ। तलाको मध्ये सबैभन्दा एकुरेट कुन हो भनिएको छ? अप्सन एमा चेन सर्वे, अप्सन बीमा ट्रायङ्गुलेसन सर्वे, अप्सन सीमा कम्पास सर्वे र अप्सन डीमा ठेउलाइट सर्वे रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् ठेउलाइट सर्वे हुन्छ। त्यसै गरी प्रश्न नम्बर 45 वाट इज द सुइटेबल कन्ट्रोल इन्टरभल फर म्याप स्केल 1:50,000 भनिएको छ? अप्सन एमा 40 मिटर, अप्सन बीमा 20 मिटर, अप्सन सीमा 12.5 मिटर र अप्सन डीमा 6.5 मिटर रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 12.5 मिटर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 46 जाउँ। विच अफ द फलोइङ म्याप सिट इज अफ 1:500 भनिएको छ? अप्सन एमा 157-1357-1 रहेको छ। त्यसै गरी अप्सन बीमा 157-1357-01 रहेको छ। त्यसै गरी अप्सन सीमा 1357 रहेको छ। त्यसै गरी प्रश्न नम्बर डीमा अप्सन डीमा 1357-1710-01 रहेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न सेटमा केही जिज्ञासा लागे, कमी कमजोरी फेला पार्नु भएको भए तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र प्रश्नमा केही दुविधा भए तपाईँले बिएस सर्भे युट्युब च्यानलको आधिकारिक फेसबुक पेज र इन्स्टाग्राममा पनि म्यासेज गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 47 जाउँ। विच लाइन इज युज टु इन्क्लोज द म्याप फेस भनिएको छ? अप्सन एमा फ्रेम लाइन, अप्सन बीमा मार्जिनल लाइन, अप्सन सीमा बोर्डर लाइन र अप्सन डीमा नोन रहेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् नोन हुन्छ, किनकि म्यापलाई इन्क्लोज लाइन भनेको नेट लाइन हो। त्यसै गरी प्रश्न नम्बर 48 80 2:3 को अनुपातमा विभाजन गर्दा प्राप्त हुने सङ्ख्याहरू कुन कुन हुन् भनिएको छ? अप्सनमा अप्सन एमा 28-52, अप्सन बीमा 18-62, अप्सन सीमा 32-48 र अप्सन डीमा 22-58 रहेको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 32-48 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 49 इन द बबल डबल एप्लिकेसन अफ प्रिन्सिपल अफ रिभर्सन द एप्रियन्ट इरर इज भनेको छ? अप्सन एमा इक्वल टु ट्रु इरर, अप्सन बीमा हाफ द ट्रु इरर, अप्सन सीमा 2x द ट्रु इरर र अप्सन डीमा 4x द ट्रु इरर भनेको छ। यसको सही उत्तर अप्सन डी अर्थात् 4x द ट्रु इरर हो। त्यसै गरी प्रश्न नम्बर 50 तथा सेट 19 अन्तिम प्रश्न भनौँ। डिटेल्ड प्लटिङ इज जेनरल्ली डन बाई अप्सन एमा रेडिएसन, अप्सन बीमा ट्राभर्सिङ र अप्सन सीमा रिसेक्सन र अप्सन डीमा अल अफ द बोभ रहेको छ। यसको सही उत्तर अप्सन डी अप्सन ए अर्थात् रेडिएसन हुन्छ। यस्तै तपाईँहरूले आजको यस सेट 20 कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनु होला र केही जिज्ञासा भयो भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। We'll be right back.